र आजको भिडियो विशेष गरी हजुरहरुको लागि मैले कपिल वस्तु एग्रो फर्मबाट 100% बोयरको चाहिँ कस्तो शेड्युल छ के छ भनेर त्यसको बारेमा जानकारी दिन गइरहेको छु र यो भिडियोमा विशेष गरी हजुरहरुको लागि बाख्राका पाठापाठीहरुलाई चाहिँ जस्तो माउको दूध नपुगेको कन्डिसनमा चाहिँ कसरी चाहिँ दूधहरु खुवाउने गरिन्छ भनेर त्यो सबै इन्फर्मेसन्सहरु यो भिडियोमा चाहिँ समेट्ने कोसिस चाहिँ गरिरहेको छु। यदि हजुरहरु चाहिँ मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ यो यतापट्टिको जुन साइड छ यतापट्टिको साइडको जुन बच्चाहरू छ यो साइडको बच्चाहरू यानि कि यो साइडको माउहरू चाहिँ सबै बच्चा दिइसकेको माउहरू हो। त्यही भएर यिनीहरूको चाहिँ अलिकति साइज अलिकति घटेको छ। अब यिनीहरू चाहिँ क्रस भइसकेपछि यिनीहरूलाई जुन दिने दाना छ त्यो दानामा प्रोटिनको मात्रा अलिकति बढाउने गरिन्छ जसले गर्दाखेरि यिनीहरूको साइज चाहिँ अलिकति एकदम ह्वात्तै ग्रोथमा आउने गर्छ। र त्यता मात्र नभएर यतापट्टि मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु यो भनेको जुन चाहिँ अब चाहिँ बच्चा दिने माउहरू हो जुन चाहिँ अब केही दिनमै यिनीहरूले चाहिँ बच्चा दिँदैछ। यिनीहरूको साइज हेर्न सक्नुहुन्छ यिनीहरूको साइज तपाईँहरूले सोचेको भन्दा जस्तो बोयर पाठीको यानि कि बोयर माउको पनि लगभग बोयर बोका बराबरको चाहिँ साइज तपाईँहरूले देख्न सक्नुहुन्छ। र यिनीहरूको दानाको कुरा गर्ने भने यिनीहरूलाई ह्याप्पी फिड खुवाउने गरिन्छ। ह्याप्पी फिड भनेको लगभग यिनीहरूको वेट बराबरको हिसाबले लगभग 2 केजी 3 केजीसम्म चाहिँ एक टाइममा यिनीहरूले चाहिँ विभिन्न मिक्स गरेको चाहिँ दानाहरू खाने गर्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो हाई क्वालिटीको बोयर 100% बोयर माउहरू र यिनीहरूबाट जन्मेको बच्चाहरूको क्वालिटी पनि मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो लगभग दुई महिनाको पाठाहरू चाहिँ तपाईँहरूलाई यहाँ देखाउने कोसिस गरिरहेको छु जुन चाहिँ यिनीहरूबाटै जन्मेको बच्चाहरू छ जुन चाहिँ ब्रिडको लागि चाहिँ एकदमै राम्रो क्वालिटीको जुन बोकाहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जुन 100%बाट जन्मेका पाठापाठीहरू यहाँनिर यसरी देख्न सक्नुहुन्छ फुल क्वालिटीको छ। क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ र यसरी चाहिँ बाहिरपट्टि छोड्ने गरिन्छ बाहिरपट्टि देखाउने गरिन्छ यानि कि उनीहरूको लागि चाहिँ यो प्रेग्नेन्ट बेलामा चाहिँ अलिकति शरीरको मुभमेन्ट बढी चाहिन्छ भनेर साँझ बिहान 1 घन्टा 1.5 घन्टा यसरी बाहिरपट्टि फिल्डमा चाहिँ छोड्ने गरिन्छ यहाँ र यिनीहरू चाहिँ अब करिब यो 1-1.5 महिनाभित्रमा चाहिँ बच्चा दिने खालका माउहरू हजुरहरूलाई देखाइरहेको छु मैले। र अब चाहिँ तपाईँहरूलाई देखाउन सक्छु यहाँनिर 100% यो माउहरू छ भने यतातिर चाहिँ 100% ब्रिडरहरू देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर 100% बोयरको ब्रिडरहरू यहाँनिर देख्न सक्नुहुन्छ। यिनीहरूबाटै क्रस गराएर जस्तो 100% माउ र 100% जुन चाहिँ बोकाहरू छ त्यो 100% बोका र 100% माउहरूबाट चाहिँ क्रस गराइएका बच्चाहरू चाहिँ हजुरहरूले यो फार्मबाट चाहिँ पाउनुहुन्छ। त्यसमा कुनै दुई मत छैन। तपाईँहरूले लाँदाखेरि यहाँबाट लाँदा सर्टिफिकेटहरूको कुरादेखि लिएर प्रुफहरू त मैले तपाईँहरूलाई देखाइसकेँ र तपाईँ आफैले भन्नुहोस् यहीँनिर देख्न सक्नुहुन्छ यो चाहिँ 100% ब्रिडरको साइज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो छ के छ भनेर। र जहिले पनि बाख्राहरू किन्दाखेरि चाहिँ तपाईँहरूले एभिडेन्स प्रुफसहित चाहिँ किन्नुपर्ने हुन्छ र जस्तो कलरको आधारमा मात्र नभएर यिनीहरूलाई चाहिँ कसरी खुवाइएको छ के खुवाइएको छ त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले आफ्नो खोरमा लाँदाखेरि भोलि बिहान दानाको जुन चाहिँ इन्ट्रिग्रेन्स दानाको जुन चाहिँ क्वालिटी छ त्यो नमिलेर पनि यिनीहरूको ग्रोथ चाहिँ रोकिन सक्छ। त्यो कुरा पनि तपाईँहरूले बाख्राहरू किन्नुभन्दा खरिद गर्नुभन्दा अगाडि त्यो कुराहरूको बारेमा पनि हजुरहरूले जानकारी लिनुपर्ने हुन्छ। र त्यति मात्र नभएर जस्तो एउटा सिजनबाट अर्को सिजनमा हजुरहरूको जुन दाना चेन्ज हुन्छ नि दानाहरू चेन्ज हुन्छ घाँसहरू चेन्ज हुन्छ जस्तो तपाईँहरूले बर्सिमहरू खुवाइराख्नु भएको छ अनि बर्सिमहरू खुवाउनु भएको छ अल्फा अल्फा खुवाइराख्नु भएको छ अनि त्यसको सिजन गइसकेपछि अब हजुरहरूले चाहिँ चरी अनि त्यसपछि अब त्यसलाई सुडान पनि भन्ने गर्छ अनि त्यसपछि बाजरा भन्ने गर्छ यिनीहरू चिज खुवाउँदै हुनुहुन्छ भने त्यो खानाको सेड्युल चेन्ज हुँदाखेरि चाहिँ बाख्राहरूलाई विशेष गरी फुड पोइजन हुने सम्भावना एकदम म्याक्सिमम् हुन्छ। र त्यो फुड पोइजन हुने सम्भावनाबाट हजुरहरूले जोगाउनको लागि एक किसिमको भ्याक्सिन त्यो भ्याक्सिन चाहिँ हजुरहरूले चाहिँ लगाउनुपर्छ जसले गर्दाखेरि चाहिँ बाख्राहरूको जुन मोर्टालिटी रेट छ डेथ रेट हुन्छ 81 केही नभएको खाँदै गरेको बाख्रा बिहान हेर्दाखेरि चाहिँ मरेको अवस्थामा पनि हामीले पाउन सक्छौँ।
त्यही भएर त्यति बेला चाहिँ त्यो भ्याक्सिन चाहिँ हजुरहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ लगाउनु पर्ने हुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यिनीहरूको क्वालिटीमा कुनै कम्प्रोमाइज छैन। र जहिले पनि ख्याल गर्ने कुरा के भन्दाखेरि, जुन बोका लगाइसकेपछि क्रस भइसकेको एक महिना लगभग अब पाएको भयो भनेपछि अनि बल्ल उनीहरूलाई चाहिँ हेभी फिड खुवाउने गरिन्छ। त्योभन्दा पहिला उनीहरूलाई हेभी फिड त दिइन्छ तर मिल्कको पर्पजको लागि। र यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले हाई क्वालिटीका बोयरका माउहरू यिनीहरूबाटै जन्मेका बच्चाहरू हजुरहरूले यहीँबाट पाउन सक्नुहुन्छ। अब मैले हजुरहरूलाई अर्को कुरा के देखाउँदैछु भने, जुन बच्चाहरू छ त्यो बच्चाहरूलाई चाहिँ माउको दुध मात्र नपुगेर एक्स्ट्रा दुध पनि खुवाउने गरिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ चारवटा पाएको थियो, एउटा माउले चारवटा पाएको भएर चाहिँ यसरी यसको अलिकति सानो साइज छ। र प्रायः जसो बोयरले चाहिँ दुईवटा भनेर भन्ने गरिन्छ, तर यो फार्ममा हामीले जुन रेकर्ड हेर्दाखेरि तिनवटा चारवटासम्म चाहिँ पाएको यहाँ रेकर्डहरू पनि छ, हजुरले देख्न सक्नुहुन्छ। र दुध खुवाउने सिम्पल तरिका छ, यसलाई चाहिँ पहिला सुरु तताउने गरिन्छ। तताइसकेपछि हजुरहरूले त्यसमा भएको तरहरू चाहिँ निकालिदिन सक्नुहुन्छ। तरहरू निकालेर अनि त्यसलाई मनतातो बनाएर, अथवा जस्तो जाडो सिजन छ भने मनतातो गर्ने, अलिकति गर्मी सिजन छ भने ठिक्क नर्मल टेम्परेचरमा राखेर चाहिँ यसरी दिनुपर्ने हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, दुध खुवाउँदाखेरि यो जुन भाँडाको सरसफाइ छ त्यो भाँडाको सरसफाइलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। भाँडाको सरसफाइमा किन ध्यान दिनुपर्छ भन्दाखेरि, विशेष गरी यिनीहरूलाई जुका पर्ने, जुन जुकाहरू पर्ने गर्छ त्यो जुकाहरू पर्ने भनेकै भाँडा फोहोरो भएको कारणले गर्दाखेरि, दुधहरू दिँदाखेरि सरसफाइ नभएको कारणले गर्दाखेरि यस्ता खाले समस्याहरू आउँछन्। र त्यति मात्र नभएर अर्को कुरा मैले के भन्न चाहन्छु भने, जस्तो भर्खर जन्मेका जुन पाठापाठीहरू छन् त्यो पाठापाठीहरूको जुन डिवार्मिङ गर्ने प्रोसेस छ, त्यो प्रोसेस त तपाईँहरूलाई थाहा होला, तर विशेष गरी यो फार्ममा चाहिँ डिवार्मिङ कसरी गर्ने गरिन्छ भन्दाखेरि, यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरू एकदम त्यो दुध खानालाई एकदम आत्तिएको जस्तो यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी चाहिँ माउको दुधले मात्र पुग्दैन, माउको दुधले नपुग्दाखेरि चाहिँ हामीले एक्स्ट्रा दुधहरू चाहिँ खुवाउनु पर्ने हुन्छ। र विशेष गरी यिनीहरूलाई बेच्ने भनेको, माउबाट छुट्याउने भनेको 3 महिना पुगिसकेपछि, तर माउबाट छुट्याए पनि दुधको जुन एक्स्ट्रा दुध हामीले चाहिँ विशेष गरी यो फार्ममा जुन भएको जुन कुराहरू म भन्दैछु, फार्ममा चाहिँ 5 महिनासम्म चाहिँ यसरी चाहिँ एक्स्ट्रा दुधहरू चाहिँ खुवाउने गरिन्छ 5 महिनासम्म। र अझ अर्को कुरा के छ भन्दाखेरि, यिनीहरूलाई डिवार्मिङ गर्ने प्रोसेस भनेको सुरुमा जन्मिसकेपछि 20 दिन ठ्याक्कै हेरेर 20 दिनपछि चाहिँ तपाईँहरूले जुगाको दबाई खुवाउनु पर्ने हुन्छ। र 20 दिनको ठ्याक्कै एक महिनापछि, 3 महिना नहुने बेलासम्म एक महिनापछि हजुरहरूले चाहिँ फेरि अर्को चाहिँ डिवार्मिङको अर्को स्टेजमा चाहिँ तपाईँहरूले त्यो दबाई चाहिँ खुवाउनु पर्ने हुन्छ। यसरी चाहिँ यो फार्ममा आफ्नो फार्महरूको आफ्नो डक्टरहरूको छुट्टा छुट्टै टेक्निक्सहरू हुन्छ, तर विशेष गरी मैले यो फार्मको कुरा गर्दाखेरि हजुरहरूलाई त्यसरी मैले इन्फर्मेसन दिन खोजिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ एक्स्ट्रा दुधहरू चाहिँ यिनीहरूलाई यसरी दिने गरिन्छ, एक्स्ट्रा दुधहरू यसरी खाने गर्छ। र एकदम हाई क्वालिटीको माउको दुध त खान्छ नै यिनीहरू, तर माउको दुधले मात्र नपुगेर यसरी चाहिँ एक्स्ट्रा भैँसीको दुधहरू, र भैँसीकै दुध खुवाउनुपर्छ भन्ने पनि छैन, त्यो कुरा पनि ख्याल गर्नुहोला, फेरि कन्फ्युजनमा नपर्नु। तपाईँहरूले गाईको दुध पनि खुवाउन सक्नुहुन्छ, तर त्यसमा पानी मिसाउने कामहरू चाहिँ त्यो गर्नु पर्दैन। र धेरैजना कृषकहरूले के भन्नुभएको थियो भन्दाखेरि, लिटोहरू खुवाएको थियौँ, के खुवाएको थियौँ भनेर भन्नुहुन्छ। त्यो लिटोहरू खुवाउने अनि त्यसपछि त्यो अरू चिजहरू खुवाउनुभन्दा पनि दुधलाई चाहिँ फोकस गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ डाइरेक्ट यिनीहरूले दुध यसरी चाहिँ पिएको छ यहाँ, र यिनीहरू चाहिँ एकदम खानालाई चाहिँ एकदम आत्तिएको छ। र यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुधहरू खाने पनि सबै कुराहरू यसरी हाई क्वालिटीका बच्चाहरू चाहिँ यो फार्मबाट हजुरहरूले पाउनुहुन्छ। तर 3 महिनाभन्दा एक दिन अगाडि पनि पाउनुहुन्न, 3 महिना क्रस भइसकेपछि मात्र पाउनुहुन्छ। जुन मैले अगाडिपट्टि कन्ट्याक्ट नम्बर राखिदिएको छु, त्यो कन्ट्याक्ट नम्बरमा डाइरेक्ट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। बच्चाहरू किन्नको लागि मात्र होइन कि, कुनै पनि तपाईँहरूले बाख्रा फार्म सुरु गर्दै हुनुहुन्छ, सुरु गर्न खोज्नुभएको छ भने, केही परामर्शहरू लिन छ भने पनि तपाईँहरूले यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी आजको भिडियोबाट बिदा हुन्छौँ, र बिदा हुनुभन्दा अगाडि फेरि मैले फार्मको पुरै यहाँनिर चाहिँ इन्फर्मेसन्सहरू दिन चाहेँ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यो 100% बच्चा दिएका माउहरू चाहिँ यतापट्टि राखिएको छ भन्दाखेरि, र त्यसै गरी जुन चाहिँ अब बच्चा दिनेवाला जुन बच्चा पाउनेवाला जुन माउहरू छ, त्यो माउहरूलाई यसरी यतापट्टिको साइडमा छ भने दुइटै 100% हो, यो पनि 100% हो, उता पनि 100% हो। र यहाँनिर देख्न सक्नुहुन्छ जुन त्यही 100%
जुन माउहरु छ त्यो माउहरुलाई क्रस गराउने 100% बोकाहरु चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ र इनियरबाट चाहिँ क्रस हुने गर्छ र सिम्पल छ यो 100% भयो र यो 100% भयो 100 कति भयो 200 भयो 200 भागा गर्दाखेरि कति आयो त 100% आयो त्यही भएर इनियरबाट जन्मेको बच्चाहरु पनि के हुन्छ त 100% हुन्छ र भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र आउने दिनहरुमा पनि यस्तै यस्तै भिडियोहरु हजुरहरु सामु लिएर आउनेछु र आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौं हस्त नमस्कार.